नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजन को नमस्ते किसान कार्यक्रम में यहाँहरुलाई स्वागत छ। सधैं झैं यहाँहरु समक्ष कृषि का कुरा, किसान का कुरा, खेतीपाती का कुरा, खेतीपाती प्रविधि का कुरा र खेतीसँग सम्बन्धित विभिन्न कुराहरु लिएर हरेक दिन उपस्थित हुँदै आएको छु म पुष्कर आचार्य। आज म यहाँहरु समक्ष सधैं हामीले तरकारी को राजा भनेर चिनिने बिरामी भयो अथवा घरमा कोही पाहुना आयो आज त परवर किनेर लिएर आन भनेर हामी भन्छौँ, परवर खेती सम्बन्धी केही कुराहरू लिएर उपस्थित भएको छु। हाम्रो देशका हरेक क्षेत्रहरूमा यसको खेती गर्न सकिँदैन। हाम्रो देशका पूर्वी तराई भागमा मात्रै परवरको खेती हुन्छ, तर सीमित भए पनि यसको ज्ञान हासिल गर्नु राम्रो हुन्छ। त्यसकारणले मैले यहाँ आज विशेष गरी परवर खेती सम्बन्धी कुरा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। के हो त परवर? अब परवर लहरे तरकारी बाली अन्तर्गत पर्छ। यो बहुवर्षीय तरकारी बाली हो। एकचोटि रोपेपछि चार पाँच वर्षसम्म यसबाट उत्पादन लिन सकिन्छ। अब जस्तै बहुवर्षीय तरकारी खेतीमा कुरिलो एकचोटि रोपिसकेपछि 20 वर्षसम्म यसले चाहिँ हामीले रोप्नु पर्दैन। यसले एकचोटि रोपेको कुरिलोले 17 वर्षसम्म राम्रो आम्दानी दिन्छ र त्यसपछि बिस्तारै आम्दानीहरू घट्दै जान्छ। त्यसपछिको दोस्रो बाली भनेको चाहिँ बहुवर्षीय तरकारी बाली भनेको चाहिँ परवर हो। र अब यो परवरको यो लहरे तरकारी बाली अन्तर्गत पर्छ। यसका पात लहरे तरकारी बालीका भन्दा अलि मसिना खालका पातहरू हुन्छ, लहराहरू पनि अलि मसिनाहरू हुन्छ। यसको पात र कलिला मुन्टाहरू ताजा तरकारीको रूपमा पनि प्रयोग गरिन्छ, तर यो अलि तितो हुन्छ। तर सुगरका रोगीहरू, प्रेसरका रोगीहरू अनि त्यसै गरी कब्जियतका रोगीहरूलाई यसले फाइदा गर्छ भन्ने चलन छ। अब यो चाहिँ जस्तो परवरको चाहिँ मैले यहाँहरूलाई परिचय गराएँ अनि फलहरू हरियो लाम्चो अनि कोहीमा सेता धर्साहरू भएको र कोही चाहिँ दुवैतर्फ चुच्चो भएको यस्ता किसिमका फलहरू फल्छ। त्यो फलहरू नै हामीले ताजा तरकारीको रूपमा प्रयोग गर्छौँ। मैले यहाँहरूलाई परवरको परिचय गराउने कामहरू गरेँ। अब त्यसै गरी हावापानी, परवर खेतीको लागि कस्तो हावा पानी चाहिन्छ त? ओसिलो र भनौँ न अलि चिसो खालको जमिन र न्यानो हावापानी परवर खेतीको लागि चाहिन्छ। जमिन चाहिँ अलि चिसो हुने खालको, तर तापक्रम चाहिँ अलि गर्मी मौसम चाहिँ यसलाई राम्रो हुन्छ। यसको बोटले तुसारोहरू सहन सक्दैन अनि यो विशेष गरी तराईमा अनि तराईका खोलाका बगरहरूमा अनि यसको चाहिँ खेतीहरू गरिन्छ। हाम्रो पनि पूर्वी तराईहरूमा मात्रै परवर खेती गरिने चलन छ। माटो कस्तो किसिमको माटोमा त? अब बलौटे दोमट खालको माटो परवर खेतीको लागि राम्रो हुन्छ। अब जमिनको तयारी, परवर खेतीको लागि कसरी जमिनको तयारी गर्ने त? जमिन राम्रोसँग खनजोत गर्ने, दुई तिनचोटि खनजोत गर्ने, डल्ला फोर्ने अनि त्यसपछि जमिनमा हामीले 3 मिटर चौडाइ अनि बिचमा 50 सेन्टिमिटरको बाटो राखेर ड्याङहरू बनाउने। अब तिन मिटर चौडाइको ड्याङहरू बनाइसकेपछि अनि हामीले चाहिँ जहाँ जहाँ परवल रोप्ने हो त्यहाँ परवल रोप्ने ठाउँमा खाडल खन्ने। अब कस्तो खाडल खन्ने त? 50 सेन्टिमिटर गहिराइ, 50 सेन्टिमिटर गोलाइको खाडल खन्ने। कति फरकमा खन्ने त? हार टु हार 2 मिटर फरकमा अनि बोटबाट बोट 1 मिटर फरकमा यस्तो किसिमले हामी खाडलहरू खन्ने। अनि 1-1 मिटर फरकमा यी खाडलहरू खनिसकेपछि कम्पोस्ट मल प्रति बोट पाँच छ केजीका दरले राम्रोसँग पाकेको कम्पोस्ट मल आदि पकलबाट बाहिर निस्केको माटोमा कम्पोस्ट मलहरू हाल्ने। अनि त्यो कम्पोस्ट मल हालिसकेपछि अनि फेरि रासायनिक मल प्रति कट्ठा 10 केजी डिएपी, 5 केजी पोटास, 4 केजी युरिया अनि त्यसै गरी सूक्ष्म खाद्य तत्त्व 1 केजी, जाम 2 केजी मिसाएर मलहरू सबै मोल्ने। अनि प्रति खाडल 25-50 ग्राम अथवा भित्री मुठीको 1-1 मुठी रासायनिक मलहरू पनि प्रयोग गर्ने। यसरी रासायनिक मलहरू प्रयोग गरिसकेपछि मल माटोहरू मजाले मोल्ने र त्यो खाडलहरूलाई पुर्ने। अब यो खाडलहरू पुरिसकेपछि अनि हामीले चाहिँ केही दिनहरूमा छोडिदिनुपर्छ।
अब बिरुवाहरू उत्पादन कसरी बिरुवाहरू उत्पादन गरिन्छ त सुरुमा पर्वतका बिउबाहरूबाट पनि बिरुवाहरू निकालिन्थ्यो यसरी चाहिँ बोटको त्यति धेरै लामो आयु नहुने फल उत्पादनहरू कमी हुने भएको हुनाले जमिनमा छोएका लहराहरू चाहिँ भनौँ न 50 देखि 60 सेन्टिमिटरका लहराहरू काटिन्छ त्यो लहराहरूमा चाहिँ 10 देखि 15 त्यो पलाउने आँखाहरू भएको लहराहरू चाहिँ त्यो लहराहरूलाई सेल जस्तो बाटुलो गोलो बनाएर बेरेर अनि त्यो लहराहरू रोप्ने कामहरू गरिन्छ पहिला जग्गा तयारीहरू गर्ने जग्गा तयारीहरू गरिसकेपछि करिब करिब हामीले 2 देखि 3 हप्ता त्यो जग्गा तयार गरेको जग्गालाई राख्यौँ भने झारपातहरू आउनु पाउँदैन मल माटोहरू पाकेर बस्छ र अनि त्यसपछि चाहिँ हामीले यसरी काटेको लहराहरू चाहिँ ती प्रत्येक खाडलहरूमा गोलो पारेर रोप्ने अनि 4 देखि 6 इन्च त्यसलाई चाहिँ माटोले पुरिने गरी प्रत्येक खाडलमा ती बोटहरू रोप्दै जाने ती बोटहरू रोपिसकेपछि सुकेका झारपातहरू भए अनि तोरीका गट्टीहरू भए केही छ भने माथिबाट मल्चिङ गर्ने र अनि त्यो उमार्नको लागि सिँचाइ दिने कहिले रोपिन्छ त पर्वतका लहराहरू असोज कार्तिकमा रोपिन्छ असोज कार्तिकमा माटोमा चिसानहरू कम हुन्छ त्यस कारणले चाहिँ हामीले पाइपबाट अथवा चाहिँ हामीले एकचोटि सिँचाइ गरिदिन सक्यौँ भने राम्रो हुन्छ अनि त्यो पर्व त्यसरी रोपेका पर्वतहरू अब एकचोटि त हामीले सबै मलखाद दिएर रोप्यौँ अब त्यसमा पालुवाहरू आउन थाल्छ अनि ती पालुवाहरू आइसकेपछि आजभन्दा 8-10 वर्ष अगाडिसम्म पर्वतलाई थाक्रो दिने चलन थिएन त्यही जमिनमा चाहिँ लहराहरू जान्थ्यो र कार्तिकदेखि फागुनसम्म त्यसले उत्पादन दिन्थ्यो त्यो उत्पादन भएको पर्वतहरूलाई टिप्दै बेच्दै मात्रै गरिन्थ्यो त्यहाँ त्योभन्दा अगाडि चाहिँ भनौँ न आजभन्दा 10-15 वर्ष अगाडि पर्वतलाई थाक्रो दिने चलन छैन थिएन अब अहिले बिस्तारै थाक्रो दिने चलनहरू पनि आएको छ जमिनभन्दा कसरी दिइन्छ त थाङ्रो जब पर्वतका बोटहरू चाहिँ बढ्न थालिसकेपछि अनि जमिनबाट 1 मिटर आधा जति अग्लाइमा 2 मिटर अथवा 2 मिटर आधाको चौडाइमा हामीले मचानहरू बनाउँछौँ 2-2 मिटरमा काठ अथवा बाँसको खुट्टाहरू गाड्छौँ त्यो खुट्टाहरूसँग हामीले फेरि साइडमा चाहिँ हामीले बलोको रूपमा अर्को फेरि बलियो बाँस अथवा काठलाई प्रयोग गर्छौँ अनि त्यसपछि हामीले त्यो 2 मिटर चौडाइका फेरि अरू ससाना बाँसका झाँगा चाहिँ बाँसहरू अनि बाँसका टुक्राहरू काठका टुक्राहरू निङ्गालाका टुक्राहरू नर्कटका टुक्राहरू हामीसँग के पाइन्छ के हामीसँग सस्तो छ ती कुराहरू प्रयोग गर्छौँ त्यो पनि छैन भनेदेखि हामीले चाहिँ प्लास्टिकको डोरीलाई पनि प्रयोग गर्ने चलन छ र अनि यदि पर्मानेन्ट हिसाबले बनाइयो भने हामीले चाहिँ तारको पनि हामीले प्रयोग गर्न सक्छौँ यो चाहिँ थाक्रो दिने तरिकाहरू मैले बताएँ र जहाँ अनि त्यो सुक्खा मौसममा लहराहरू राम्रोसँग फैलियोस् भन्नुको लागि चाहिँ हामीले तलबाट चाहिँ चिसान कायम गर्नुको लागि चाहिँ मल्चिङ पनि गरिदिउँ भने राम्रो हुन्छ जब बोटहरू माथि मचारमा चढिसकेर हिँड्न थालिसकेपछि कहाँ अब भनौँ न यो चाहिँ असोज कार्तिकमा रोपिने रहेछ भने पनि फेरि अर्को फागुनदेखि चाहिँ कार्तिकसम्म यसले चाहिँ फल उत्पादन दिने रहेछ लामो समयसम्म यसले फल उत्पादन दिने रहेछ अब यो हामीले पहिला दिएका मल खादले मात्रै यसलाई पुग्दैन पछि हामीले साइड ड्रेस र टप ड्रेसहरू गर्नुपर्छ त्यो साइड ड्रेस र टप ड्रेसहरू गर्दाखेरि तिनैवटा कुरालाई बराबर मिलाएर दियो भने हुन्छ जस्तो नाइट्रोजन फस्फोरस पोटास त्यतै मिसाएर हामीले चाहिँ बोटलाई साइड ड्रेसको रूपमा हामीले टप ड्रेस गऱ्यौँ भने चाहिँ लामो समयसम्म फल उत्पादन दिने बाली भएको हुनाले पहिलोचोटि फल उत्पादन भएपछि एकचोटि अनि त्यसको 2 महिनापछि फेरि एकचोटि र अनि त्यसपछि बर्सातको सुरुवात भएपछि फेरि एकचोटि दियौँ मलखाद दियौँ भने राम्रो हुन्छ अब त्यसपछि हामीले जब उसको पर्वतका लहराहरू जान थाल्छ त्यो लहराहरू चाहिँ गएर फलहरू उत्पादन दिइसकेपछि अब चिसो सिजन भइसकेपछि ती पुराना बोटहरू ओइलाउने मर्नेतिर लाग्छ ती बोटहरू ओइलाउने मर्नेतिर लागिसकेपछि हामीले त्यो प्रत्येक वर्ष ती पुराना लहराहरूलाई झिकिदिनुपर्छ र काटेर त्यसलाई
राख्दिने र अर्को ल त्यसैबाट पलाएका लहराहरूबाट मात्रै हामीले अर्को नयाँ लहराहरूबाट उत्पादन लिनुपर्छ। यहाँलाई मैले परवर खेती सम्बन्धी केही सामान्य जानकारीहरू गरेँ। लामो समयसम्म उत्पादन दिने रहेछ, फागुनबाट फल उत्पादन दिन लागेपछि कार्तिक महिनासम्म परवरको फल उत्पादन लिन सकिने रहेछ भनेर मैले एउटा परवर खेती सम्बन्धी सामान्य जानकारीहरू गरेँ। यसका विस्तृत कुराहरू लिएर अर्को कार्यक्रममा उपस्थित हुने वाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।